आजको चर्चामा फेरि ध्यान मेडिटेसन सबैको लागि ध्यान सबैले गर्नुपर्ने जीवनको निर्विकल्प अनिवार्य यसभन्दा अर्को विकल्प नै छैन। मानव जीवनको लागि निर्विकल्प यदि मानव भएर बाँच्ने हो मानवको त्यो सम्पूर्ण क्षमता उपयोग गर्ने हो भने एकमात्र निर्विकल्प यो उपाय यसको विकल्प नै छैन। ध्यान के हो? ध्यान एउटा जीवन जुन हामीसँग छ र यो फेरि रहँदैन, यो रहनु र नरहनुको बिचमा यो हो के यसलाई जान्ने प्रक्रिया मात्र हो ध्यान। त्यो नरहने स्थितिमा त्यो नरहेको स्थितिलाई हामीले देख्दैनौँ। मरेर कहाँ जानुपर्छ त्यो हामीलाई थाहा हुन्न, बोधमा आउँदैन। बाहिर हामी जहाँ छौँ जुन शरीर मण्डल लिएर आएका छौँ यसलाई भोग्छौँ, यसलाई भोग्नको लागि हामीसँग जे जे छ त्यो भोग्नको लागि तत्पर छ। फेरि यो यसको भोग एकचोटि सकिन्छ, यो टुङ्गिन्छ, यो समाप्त हुन्छ, अनि यसपछि के रहन्छ या हामी कहाँबाट आएका हौँ, यो उत्पत्ति हुन्छ कसरी, मूल कहाँबाट आएको हो, मूल के हो, यो सारा जगत बन्नुपर्ने कारण के हो, यसको मूलमा के थियो, त्यो मूलसम्म जाने, त्यो मूलसम्म ज्ञान गर्ने क्षमता। योभन्दा पहिला ऊ र त हाम्रो शरीर मण्डल नै समाप्त भएपछि के हुन्छ, यो जिज्ञासा त अझ नजिक छ। यो सारा जगतको उत्पत्तिको कारण जान्नुभन्दा पहिला त हामीमा यो जिज्ञासा आउँछ, तब ध्यानको प्रक्रिया लाग्छ। जीवन जगतलाई जान्नको लागि ध्यानको प्रक्रिया अत्यन्त सरल एक उपाय हो, यसको अर्को कुनै विकल्प नै छैन। अब यो जीवन जगतलाई जान्नको लागि मात्रै या यो शरीर मरेपछि के भइन्छ यसलाई जान्नको लागि मात्रै ध्यान यो होइन। आजसम्म मानिसले यसमा नै गल्ती गरेको छ, उसको बुझाइमा यही भुल भएको छ कि ज्ञान भनेको जीवन जगतलाई यो सारा जान्नको लागि ईश्वरत्व पाउनको लागि ईश्वर अर्कै त्यो कहाँ छ, त्यो को हो, त्यो मानव त होइन, यस्तो मान्यता स्थापित भयो। यो ठुलो भुल भयो। ध्यान मानव चेतनाको लागि सबैले लाग्ने प्रक्रिया हो, सबैलाई लाग्छ ध्यान, सबै यसमा आउनु नै पर्छ, सबैमा यो घट्नु नै पर्छ। यो बिना जो छ त्यो त मानव नै होइन, जो मानव हो त उसमा यो लाग्छ। फेरि हाम्रो माहौल यस्तो छैन, हामीले यसलाई उपेक्षा गर्यौँ। धर्म सम्प्रदायले यसलाई यति घृणित रूपमा उपेक्षा गरिदियो, त्यो ईश्वरलाई रहस्यमा हेरिदियो, मान्यता मात्र दियो, जीवन गुजरामा लगेर फसाइदियो। या हामी यसरी नै गुज्रेर आयौँ र धर्म पनि यसैको रूप हो। त
तर अध्यात्म, धार्मिकता, मानवता, मानव क्षमता, मानव जातिमा त्यो स्वतः छ र यो ध्यान सबैमा स्वतः लाग्नुपर्छ। यदि यो लाग्दैन भने ऊ मानव होइन, उसलाई यन्त्र बनाएर गुजारियो, उसलाई मानव हुनबाट अयोग्य बनाइयो, बाल्य अवस्थाबाट ऊ